Okay, so this is going to sound very weird, but I keep crushing on and fantasizing about older people. Just last week, I found myself sexualizing KPOD. I think I need help. Hi everyone, this is me, Rojisha, your psychologist, and I'm here again at Yeti Yap to answer all your questions. Part 2. First question हाम्रो छ यहाँ चाहिँ how to handle the anxiety attack in public places. Many people recommend to stay calm, take deep breaths, drink water, etc. etc. just the solutions, but trust me, none of them work when we are in subconscious state. So I'm expecting some unique and effective answers. This is a very good question. हैन तपाईहरुले चाहिँ breathing technique ले चाहिँ एकदम काम गर्छ हैन तर if you've not been able to breathe then अर्को टेक्निक भनेको चाहिँ grounding technique हुन्छ. त्यो grounding technique मा चाहिँ हामीले पाँचवटा सेन्सेसहरुलाई चाहिँ एक्टिभेट गर्ने र त्यसले चाहिँ माइन्डफुल बनाउने भन्छ हैन. सो फर्स्ट इज तपाईको भिजुअल, त्यसपछि हजुरको टच भन्ने हुन्छ, त्यसपछि लिसनिङ भन्ने हुन्छ. सो यसरी पाँचवटा सेन्सेस हामीले एक्टिभेट गर्छौं. सो इट्स फर लाइक 2 or 3 मिनेट्स र त्यसले पनि एकदमै हेल्प गर्छ. यदि त्यसले हेल्प गरेन भने मैले मेरो पेशेन्टहरुमा चाहिँ युज गर्ने चाहिँ RGB टेक्निक भन्छु. सो व्हेनेभर यु फिल लाइक युआर ह्याभिङ पैनिक अट्याक, त्यसले चाहिँ के गर्छ भने तपाईको वरिपरि रेड कलर कतिवटा छ, ग्रीन कलर कतिवटा छ, येलो कलर कतिवटा छ भनेर यदि तपाईले त्यो हेरिराख्नु भयो भने चाहिँ तपाईको माइन्ड अलिकति डाइभर्ट हुन्छ र त्यसले पनि पैनिक अट्याक कम गर्छ. अर्को चाहिँ राइटिङ हैन. सो राइटिङ has been one of the most effective way to stop panic attack हैन. सो तपाईले चाहिँ आफुले जे जे फिल भइराछ हतार हतार नोट्स निकालेर लेख्न थाल्नु भयो भने त्यसले पनि तपाईलाई चाहिँ मोर माइन्डफुल बनाउँछ. सो लेट्स ट्राई दैट. इफ नट थेरापी आउनु. Okay, so next question is, I come from a very dysfunctional family. My father and grandfather are both prime narcissists and alcoholics. Mom and dad quarrel basically every day, makes me feel like I will never be able to be in a loving relationship and I fear I will turn out exactly like my dad. Usually मैले dysfunctional family बाट आएको मान्छेहरुको चाहिँ एक्सट्रिम्सहरु देख्छु हैन. अब एउटा चाहिँ अब जस्तै तपाई कुनै पनि डिभोर्स्ड फ्यामिलीबाट आइराख्नु भएको छ भने चाहिँ either they're very much attached or they're very much detached हैन. त्यो इन बिट्विन नै हुँदैन के. सो यस्तो केसेसमा पनि तपाईलाई चाहिँ यदि आफ्नो फादर र ग्रान्डफादर जस्तै हुन्छु भनेर अलरेडी नै रियलाइजेसन छ भने चाहिँ आई हेभ अ फिलिङ दैट यु विल नट टर्न आउट एक्ज्याक्टली लाइक योर ड्याड और योर ग्रान्डफादर हैन. तर तपाईलाई चाहिँ म त्यस्तो हुन्छु मलाई होला जस्तो लागेको छ भने चाहिँ यु क्यान एक्चुअली टक टु समवान और यु नो यु क्यान एक्चुअली लुक अप टु समवान हुज बिहेभियर इज कम्प्लिटली अपोजिट फ्रम योर father and grandfather, or you can come to therapy. तर तपाईलाई यो जुन रियलाइजेसन त मलाई पनि त्यस्तो होला भनेर रियलाइजेसन भएपछि मलाई जहाँसम्म लाग्छ तपाई हुन चाहिँ हुनुहुन्न होला जस्तो चाहिँ मलाई लाग्छ किनकि त्यो रियलाइजेसन एकदमै इम्पोर्टेन्ट कुरा हो. सो अर्को क्वेसन चाहिँ एभ्री न्यू प्लेस आई गो एन्ड पर्सन आई मिट आई फिल लाइक आई हैव सीन एन्ड टक टु देम somewhere before. It's not just 2 or 3 people, but there have been many till now. I was not so concerned before, but I suspect there's something wrong with me. यो चाहिँ अब बेसिकली तपाईको चाहिँ मेमोरीमै क्वेसन गर्नु पर्ला जस्तो छ यो चाहिँ हैन. सो साइकोलोजिकल इश्यू भन्दा पनि सिम्स लाइक मोर अफ अ न्युरोलोजिकल इश्यू हैन. तपाईको एकदमै मेमोरीहरु नै नभएको भए त्यो अर्को कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाई त्यो एङ्ग्सियस हुँदा पनि हुन चाहिँ हुन्छ यस्तो हैन. तर अब दिस इज नट very much psychological, it could be neurological हैन. सो मेबी तपाईले एकचोटी न्युरोलोजिकल हेल्प लिएर न्युरोलोजिकली चाहिँ यस्तो केही पनि हैन भनेर तपाईलाई प्रुफ एउटा आइसकेपछि देन मेबी यु क्यान टेक अ साइकोलोजिकल हेल्प है. अर्को चाहिँ आइ एम सफरिङ फ्रम स्लिप प्यारालाइसिस एभर सिन्स आई वाज 15-16 years. इट इज causing me too much tension. Many times as I go to sleep, I feel something heavy on me. I can't move. I hear demonic and scary sounds. Sometimes people talking, drum beats. Sometimes I feel something is pulling me around the room. Please, what is the solution to this? And I'm really losing peace of my mind. Okay, so यो कृतिका जीले चाहिँ गर्नु भएको छ यो चाहिँ हैन. आई एम देयर विथ यु किनकि म पनि आई हेभ बिन सफरिङ फ्रम स्लिप प्यारालाइसिस राइट व्हेन इट स्टार्टेड मेरो अर्ली टिन इयर्समा हैन. टु बी रियली अनेस्ट साइन्समा पनि यही हुन्छ भन्ने चाहिँ छैन. अब युजुअल चाहिँ कस्तो हुन्छ भने तपाईको रेम स्लिपको चाहिँ कुरा गरिन्छ. सो युजुअल त्यो रेम स्लिपमा चाहिँ तपाईको एउटा स्टेटमा आएपछि तपाईको बडी अवेक भयो भने चाहिँ तपाईको एमिगडाला भन्ने चाहिँ यो एङ्जाइटीको चाहिँ रिलेटेड तपाईको यो ब्रेनको पार्ट हो हैन. सो त्यो चाहिँ एक्टिभेट हुन्छ. सो त्यसले चाहिँ फियरहरु क्रिएट गर्छ हैन. तर स्याडली यसको चाहिँ यो एउटा स्पेसिफिक सोल्युसन भन्ने चाहिँ छैन हैन. सो मैले गरेको सोल्युसन चाहिँ मैले रियलाइज गरेको चाहिँ कहिलेकाहीँ चाहिँ मेरो स्लिपिङ पोजिसनले पनि ह्याम्पर गर्छ. मैले चाहिँ ट्रिगर्सहरु याद गरेँ कि जस्तै मलाई एकदम धेरै स्ट्रेस भएको छ. इफ आई एम टु टायर्ड पनि मलाई स्लिप प्यारालाइसिस हुन्छ. यदि झ्यालहरु खोलेको छैन, अक्सिजन छैन भने पनि मलाई त्यो सास फेर्न गाह्रो भएको जस्तो हुन्छ हैन. स्पेशली चाहिँ मलाई ट्रेकिङहरु जाँदा चाहिँ एकदमै बडी हुन्छ. सो अफ कोर्स त्यो एल्टिट्युडमा पुगेपछि अक्सिजन कम हुन्छ. देन आई स्टार्ट प्यानिकिङ अनि एकदम स्लिप प्यारालाइसिस हुन्छ हैन.
तर मलाई द ओन्ली थिङ हेल्प वाज टु एक्सेप्ट इट एन्ड टु नो माई ट्रिगर्स होइन तर यसको यो सोल्युसन भन्ने चाहिँ छैन र स्याडली आई डोन्ट थिङ्क यसको दबाई पनि छ है ओके अर्को छ आई हेभ द सिक्रेट ह्याबिट अफ वाचिङ गोर भिडियोज अनलाइन आई गेट एन एड्रिनलिन rush when I see people getting beaten and even killed. I know it's beep beep and I feel disgusted but I still can't stop watching them. What should I do? यसको लागि चाहिँ अब तपाईलाई त्यस्तो एकदमै बदरै गरिरहेको छ हैन अब तपाईलाई अब इफ इट्स जस्ट योर इस्यु तपाईलाई मात्र त्यस्तो लागिरहेको छ भने चाहिँ अब आई डोन्ट थिङ्क इट्स भेरी हार्मफुल हैन तर अब तपाईले चाहिँ आफ्नो बिहेभियरमै त्यो देखाइराख्नु भएको छ तपाईँ एकदमै धेरै अग्रेसिभ भइराख्नु भएको छ एकदमै धेरै भाइलेन्ट भइराख्नु भएको छ यु क्यान नट स्टप द अर्ज टु हिट समवान देन आई थिङ्क द्याट इज अ प्रब्लम होइन त्यसको लागि चाहिँ हजुरले यो एङ्गर म्यानेजमेन्ट इस्युजमा चाहिँ जानुपर्ने हुन्छ देयर इज अ थेरापी कल्ड एक्सपोजर थेरापी त्यसमा पनि जानुपर्ने हुन्छ होइन या यो के कारणले भइरहेको छ भनेर त्यो पनि एउटा हजुरले कज बुझ्नुभयो भने पनि इट माइट हेल्प यु तर यदि तर तपाईँको चाहिँ आफैसँग हो यो कुराले तपाईँले त्यति धेरै बदर गरिरहेको छैन भने चाहिँ आई डोन्ट थिङ्क यु नो इट्स द्याट ब्याड why do I feel dumber each passing day? I was very smart and cunning, but as each day passes, I feel dumb and not able to grasp knowledge and talks that easily. Like 10 ko break I was solving 11 and 12 ko grad problems, but now I feel so dumb that I doubt the sentence I'm writing in is not even in a proper way. Please help. Okay, so यो चाहिँ कस्तो हुन्छ भने तपाईको at one point चाहिँ यसलाई हामीले imposter syndrome पनि भन्छ हैन तर यति एउटा एक्जाम्पलले मात्र यसलाई imposter भन्न चाहिँ मिल्दैन तर कस्तो हुन्छ भने as you grow older पनि यो हुन सक्छ अर्को चाहिँ तपाईको एकदम सेल्फ स्टिम एकदमै डाउन छ भने पनि यस्तो हुन सक्छ अब सेल्फ स्टिम इस्युज चाहिँ इट्स अ प्रोसेस हैन तपाईले चाहिँ अब यो सर्टेन एक्टिभिटी गर्नु अनि सेल्फ स्टिम इस्यु बढ्छ भन्ने चाहिँ छैन तपाईको एक्सपिरियन्सले शेप गर्ने कुरा भएको भएर चाहिँ इट्स प्रिटी टफ टु वर्क अन इट हैन तर तपाईलाई चाहिँ हैन यो मेरो सेल्फ स्टिम इस्यु हो भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईले एकचोटि चाहिँ हेल्प लिन चाहिँ सिक गर्न सक्नुहुन्छ किनकि त्यसले चाहिँ पछि गएर फेरि तपाईलाई डिप्रेसन एङ्जाइटी जस्तो समस्या दिन सक्छ हैन तर अर्को एउटा कुरा चाहिँ तपाईँ एकदमै धेरै पढिराख्नु भएको छ भने पनि आफू एकदम डम छु जस्तो चाहिँ लाग्दै जान्छ है अब द्याट इज प्रिटी नर्मल फेरि अर्को छ आई युज टु बी इन अ रिलेसनसिप फर 6 years 2 years ago I left her because she didn't seem to care enough for me I have been trying to move on for so long everybody thinks I have a good life but I'm so broken just day before yesterday I broke down in my office I wake up to her dreams still how am I supposed to deal with this I know heartbreaks are very very hard हैन त्यो फेरि द जजमेन्ट के द्याट पिपल ह्याभ फर यु हैन त्यो तिमीले त छोडा हो नि यो केटीलाई अर लाइक यु नो अब के हो र त्यो केटी त हुँदैन यु विल फाइन्ड समवन एल्स भनेर यसरी भनिदिन्छ सो यु फिल लाइक यु ल्याक सपोर्ट कहिलेकाहीँ चाहिँ मेरो कुरा कसैले नबुझा जस्तो पनि लाग्छ हैन स्पेसली ब्रेकअपमा चाहिँ यो अलिक बढी हुन्छ अनि इट्स अ भेरी टफ कल जस्तो पनि लाग्छ कि मलाई चाहिँ ब्रेकअपको कुरा आफ्नो इमोसन्सहरू डिल गर्न तर स्याडली हार्टब्रेकको लागि चाहिँ मेडिसिन चाहिँ छैन होइन यसको दिव्य उपचार भनेको चाहिँ यु गो एन्ड टक टु समवन हु इज भेरी नन जजमेन्टल होइन किनकि आफूसँग यति धेरै इमोसन स्पेसली केटा मान्छे हुनुहुन्छ भने त झन् गाह्रो कि टु फाइन्ड समवन द्याट यु क्यान टक टु सो तपाईँलाई एकदमै धेरै नै गाह्रो भइरहेको छ इमोसनली अगाडि नै बढ्न गाह्रो भइरहेको छ इट इज अफेक्टिङ युर डेली लाइफ भने चाहिँ आई थिङ्क यु सुड गो एन्ड टक टु समवन त्यसले पनि एकदमै हेल्प चाहिँ गर्छ अर्को कुरा चाहिँ कस्तो हो भने समटाइम्स हामी चाहिँ यो ब्रेकअप केही हुँदैन मलाई चाहिँ स्ट्रङ हुनु छ भनेर हाम्रो आफ्नो इमोसन्सहरू पनि भाग्न खोज्छौँ कि इमोसन्सबाट भाग्न खोज्छौँ त्यो इमोसन्सबाट भाग्नु भयो भने चाहिँ द्याट इज गोइङ टु कम एन्ड बाइट यु नै जस्तो लाग्छ मलाई सो इमोसन्सहरूबाट नभाग्नु होइन आफ्नो डेलाई चाहिँ एउटा प्रपर एक दिनको लागि चाहिँ होइन आई निड टु फिल माई इमोसन्स भनेर आफूलाई टाइम दिनु टेक इट स्लो होइन तपाईँलाई गाह्रो भइरहेछ भनेर एक्सेप्ट गर्नु एन्ड प्लिज टक टु समवन हु क्यान अन्डरस्ट्यान्ड यु एन्ड वाट युर गोइङ थ्रु कि किन मोस्ट अफ द टाइम चाहिँ त्यो जजमेन्टै आएर झन् आफूलाई चाहिँ गाह्रो हुन्छ है I am 18 and sometimes when I look at pictures of people in wall, I see them moving faces and making scary faces and I'm so scared that I can't even communicate properly. I don't have enough courage to try anything and everything feels scary when I'm alone. एक्लै भएपछि फेरि बिर्सिन खोजेको सब कुराहरू दिमागमा आउँछ सोच्दा hallucination, suicidal thoughts पनि आउन थाल्छ It seems like you are going through something हैन अब यो एङ्जाइटीको साइन्स पनि हुन सक्छ अब यसलाई चाहिँ थोरै साइकोसिसको साइन पनि भन्न सकिन्छ हैन तर अब यो के भएको हो एक्ज्याक्टली यतिले चाहिँ मैले तपाईलाई भन्न सक्दिनँ यही भएको हो भनेर चाहिँ हैन तर अब यो कहिलेकाहीँ चाहिँ एक्सट्रिम एङ्जाइटीमा पनि यस्तो हुन्छ कि तपाईलाई हलुसिनेट भए जस्तो हुने हैन तपाईको वरिपरि फेसेसहरू मुभ भएको जस्तो हुने पनि हुन सक्छ सो अब त्यो कुराले तपाईलाई गाह्रो भइरहेछ कि हैन तर एकचोटि चाहिँ तपाईले साइकियाट्रिस्ट या साइकोलोजिस्टसँग चाहिँ कन्सल्ट गरेर राम्रो एउटा डायग्नोसिस लिएर आएपछि चाहिँ यसको सोल्युसन हामीले दिन सक्छौँ है त
So I can't control my anger or stress. If I do not smoke weed, every time I try to control it, I get anger issues. Is it a normal weed withdrawal symptoms, or will it go away, or I need help? Okay, म चाहिँ आइएम स्टिल भेरी मच अगेन्स्ट विड होइन, र जतिजना आउनुहुन्छ मेरोमा स्पेसली टिनेजर्सहरू चाहिँ धेरैजना विडले गरेर नै उहाँहरूको एङ्जाइटी ट्रिगर भएको, डिप्रेसन ट्रिगर भएको, टु अ पोइन्ट साइकोसिस भएको पनि मैले देख्छु होइन. सो त्यही भएर चाहिँ अब म चाहिँ यो विडको फेभरमा चाहिँ छँदै छैन. जति नै लिगल गरे पनि जे गरे पनि होइन, कुनै पनि कुरामा तपाईँको डिपेन्डेन्सी राम्रो होइन. र यो चाहिँ एउटा विडको विड्रल सिम्टम पनि हुनसक्छ. तपाईँले रिसिरहेको छ, तल लागिरहेको छ होइन, तपाईँको इमोसन्सहरू एकदम फ्लक्चुएट भइरहेछ भने चाहिँ डेफिनेटली विड विड्रल सिम्टम नै हो. यसको लागि चाहिँ अब तपाईँले कति लामो समयसम्म विड खानु भएको छ, अब 1-2 महिना मात्र भर्खर ट्राई गरेको हो भने चाहिँ अब इट माइट गो अवे. तपाईँले अलिकति आफूमा कन्ट्रोल गर्नुभयो भने चाहिँ, अलिकति तपाईँको विल एकदम स्ट्रङ छ भने चाहिँ इट माइट गो अवे. नत्र एकदमै गाह्रो भइसक्यो, निन्द्रै लाग्दैन, तपाईँको मुडलाई नै ह्याम्पर गरिरहेको छ, एभ्री डे लाइफलाई ह्याम्पर गरिरहेको छ भने चाहिँ एकचोटि तपाईँले साइकियाट्रिस्टसँग या साइकोलोजिस्टसँग चाहिँ कन्सल्ट गर्न सक्नुहुन्छ है त. Okay, so अर्को चाहिँ छ blaming myself for my father's death. He committed suicide a year ago. He used to cause a lot of torture to the family and I always took my mother's side. Many times we even stopped talking to him. Suddenly he committed suicide a year ago. I think I am the cause of that because if I had not taken my mom's side, this would not have happened. I know अब यो चाहिँ मैले एकदमै धेरै नै देख्छु होइन, स्पेसली कोही पनि फ्यामिली मेम्बरले चाहिँ अब सुसाइड गर्नुभयो एन्ड इट किल्स यु इनसाइड के होइन. मैले यो नगरे भए सायद यस्तो हुँदैन थियो होला, त्यो नगरे भए त यस्तो हुँदैन. त्यो लसमा चाहिँ एकदमै धेरै हुन्छ वेन यु बियर बिग लस होइन. समथिङ लाइक सुसाइडमा त झन् आफूलाई ब्लेम गर्ने पक्षहरू चाहिँ धेरै पनि आफूलाई छ जस्तो पनि लाग्छ होइन. सो यस्तो सिचुएसनमा चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ यु टक टु समवन, फ्यामिली मेम्बर्सहरूसँग बसेर जति यो कुरालाई चाहिँ तपाईँले, फेरि हाम्रो नेपाली सोसाइटीमा चाहिँ कस्तो छ भने यस्तो कुराहरू नगर्न खोज्ने होइन, हुँदैन अब यो कुरा जति गर्यो त्यति आफूलाई दुःख हुन्छ, त्यति आफूलाई पेन हुन्छ भनेर चाहिँ लाइक सेक अफ गरिदिन्छ कि हुँदैन भनेर होइन. सो अब त्यो चाहिँ नगर्नु होला होइन. द मोर यु टक अबाउट इट, द मोर यु टक ह्याभ एन ओपन कन्भर्सेसन, तपाईँलाई के फिल भइरहेछ, कस्तो फिल भइरहेछ भनेर सायद तपाईँले कुरा गरिराख्नु भयो भने चाहिँ मेबी द पेन माइट गो अवे इभेन्चुली. तर हेभी चाहिँ एकदम हेभी हुन्छ होइन. अब एकदमै गाह्रो भयो, तपाईँलाई सहनै सक्नु भएको छैन, एकदम यसले गर्दा चाहिँ तपाईँको सेल्फ स्टिमै डाउन भएको छ, कोहीसँग बोल्न सकिराख्नु भएको छैन, तपाईँको एभ्री डे लाइफमा ह्याम्पर गरिरहेको छ भने चाहिँ डेफिनेटली साइकोलोजिस्टकोमा जाने हो. तर त्योभन्दा अगाडिको तपाईँले गर्न सक्ने भनेको चाहिँ ह्याभ एन ओपन एन्ड हेल्दी कन्भर्सेसन विथ एभ्री मेम्बर हु हेज बिन अफेक्टेड बाई दिस लस होइन. त्यो भयो भने चाहिँ तपाईँलाई अलिकति सजिलो चाहिँ हुनसक्छ है. अर्को चाहिँ छ I accidentally found porn on my dad's computer some months back. It was of my parents. I've not been able to tell it to anyone and it's affecting me mentally. I just cannot see my parent the same way again. अब त्यो आफ्नो एउटा सर्टेन जजमेन्ट हुन्छ नि त टुवर्ड्स योर पेरेन्ट्स होइन. तपाईँले एकदम आइडलाइज गरिराख्नु भएको हुन्छ अनि पोर्नको चाहिँ एकदमै नेगेटिभ के अरे रियाक्सन आउँछ नि त. तपाईँको पर्सपेक्टिभ टुवर्ड्स पोर्न इज भेरी नेगेटिभ होइन, एटिट्युडै तपाईँको नेगेटिभ हुन्छ. सो तपाईँको मुवा बुवा चाहिँ समटाइम्स हामीले चाहिँ यति धेरै आइडलाइज गरेको हुन्छौँ कि दे क्यान नट डु एनिथिङ रङ, उहाँहरूले सबै कुरा राइट गर्नुपर्छ भनेर चाहिँ हामीले यसरी सोचिरहेको हुन्छौँ. सो एनी टाइम वेन यु हेभ टु सी देम इन अ नेगेटिभ लाइट हामीलाई चाहिँ एकदम एङ्जाइटी चाहिँ हुन्छ होइन. अब this kind of stuff I think a lot of people go through होइन, they just don't talk about it. के अरे यो कुरा चाहिँ एकचोटि तपाईँले बुवासँग गर्न सक्नुहुन्छ, but I know the conversation is going to be very awkward. तपाईँले सक्दो यसलाई चाहिँ म गर्दिनँ, म कुरा गर्दिनँ भन्ने हुन्छ. तर एउटा चाहिँ one thing that can help you is to think that they are also human beings होइन. So there are parents who make mistakes होइन. तर त्यो मेन चाहिँ तपाईँले पेरेन्ट्सलाई पनि कहिलेकाहीँ चाहिँ नेगेटिभ लाइटमा पनि हेर्नुपर्ने हुन्छ होइन. हामीले चाहिँ दे क्यान नट डु एनिथिङ रङ भन्ने चाहिँ हुन्छ होइन. तर अब पोर्न इज प्रिटी कमन र त्यो चाहिँ अब युजली प्रायले हेर्ने कुरा हो भन्न चाहिँ भन्दैन. तर सो एकचोटि अब कन्भर्सेसन गर्दा हुन्छ. तर अब यस्तो कन्भर्सेसन कसरी गर्ने हाम्रो नेपाली सोसाइटीमा होइन. सो तपाईँलाई एकदमै इफेक्ट गरिरहेछ भने चाहिँ भिजिट अ साइकोलोजिस्ट सो दे क्यान गिभ यु अ बेटर सोल्युसन. तर अब हजुरले एउटा भनेको चाहिँ जस्ट एक्सेप्टेन्स, यु नो, एक्सेप्टिङ द्याट युर ड्याड कुड बी sometimes they make mistakes, sometimes they might be into this kind of stuff भनेर एक्सेप्ट गर्नुभयो भने चाहिँ that might be helpful. तर सायद त्यति धेरै हेल्पफुल पनि नहोला. So maybe a psychologist would be a good thing है त. Okay, I get extremely paranoid that the cylinder in my kitchen will explode, killing me and my entire family. I even lose sleep over it. Is it just me or is it Nepal's national phobia? I think it's just you. I don't think it's a nation की phobia चाहिँ होइन जस्तो लाग्छ मलाई होइन.
तपाईँ अलिकति अब यो चाहिँ कहिलेकाहीँ चाहिँ यसो ओसिडीमा पनि देखिन्छ यो कुराहरू चाहिँ होइन तपाईँको एक्सट्रिम एङ्जाइटिजमा पनि देखिन्छ यो चाहिँ होइन तपाईँको अब अब्सेसिभ थट मात्र हो कि तपाईँ कम्पल्सिभली केही गरिराख्नुहुन्छ जस्तै 3-4 चोटि गएर चेक गरिराख्नु भएको छ भने चाहिँ अब त्यसलाई चाहिँ हामीले ओसिडीको क्याटेगोरीमा राख्न सक्छौँ कहिलेकाहीँ चाहिँ एकदम धेरै एक्सट्रिम एङ्जाइटी भएको बेला पनि यो हुनसक्छ यसलाई फोबिया चाहिँ अलिकति भन्न मिल्दैन होइन अब तपाईँलाई निन्द्रै लाग्न छोडिसक्यो भने चाहिँ अब यो एक्सट्रिम एङ्जाइटीमा गइसक्यो सो एकचोटि थेरापी तपाईँले ट्राई गर्न सक्नुहुन्छ यसको थेरापी नै भनेको युजली एक्सपोजर थेरापी हुन्छ या हामीले कग्निटिभ बिहेभियरल थेरापी गर्न सक्छौँ सो त्यो एउटा ट्राई गर्नु तर अब यो नेसनलाई नै यही प्रब्लम छ भन्ने चाहिँ होइन दिस इज नट नर्मल ओके I have a vivid memory of getting punched by one of my friends, but whenever I bring it up, he swears that it never happened. I remember our mutual friends being present, but even they claim that it never happened, and this is really messing my brain. Am I just creating false memory, or am I being like gaslighted? Okay. क्वाइट ट्रिकी है यो कुरा चाहिँ अब फल्स मेमोरी पनि हुनसक्छ अब अरू साथीहरूले चाहिँ होइन भनिराख्नु भएको छ भने चाहिँ फल्स मेमोरी हुनसक्छ एन्ड इट्स प्रिटी कमन होइन हामीले चाहिँ फल्स मेमोरी स्पेसली बढी क्रिमिनल साइकोलोजीमा चाहिँ पढ्छौँ होइन किनकि तपाईँको चाहिँ यो विटनेस तपाईँ जो एकजनाले चाहिँ विटनेस गर्नुभएको छ समटाइम्स चाहिँ कस्तो हुन्छ भने तपाईँको यति धेरै इन्फर्मेसन्सहरू तपाईँले पाउनुहुन्छ मलाई त्यो भएकै छ जस्तो पनि कहिलेकाहीँ लाग्छ होइन सो अफकोर्स दिस इज अ साइकोलोजिकल इस्यु बट एट द सेम टाइम अब यो ग्यास लाइटेडै भएको हो कि होइन भनेर चाहिँ अलिकति भन्न मिल्दैन तर अब अरू साथीहरू चाहिँ उहाँसँग कुरा भएको छ कि अब यसको ट्रुथ तपाईँले नथाहा पाइकन चाहिँ होइन अब यो फल्स मेमोरी हो कि ग्यास लाइट भएको चाहिँ अलिकति भन्न मिल्दैन सो वाट यु क्यान डु इज गेट इन्टु द ट्रुथ होइन ट्रुथ एकचोटि थाहा पाउन ट्राई गर्नु र यदि उहाँहरूले चाहिँ होइन यस्तो भएकै छैन भन्ने भए चाहिँ इट कुड बी अ फल्स मेमोरी एज वेल है त okay so this is going to sound very weird but I keep crushing on and fantasizing about older people. Just last week I found myself sexualizing KPOD. I think I need help. I also think you need help because okay this is interesting. Now fantasy you're open to think whatever that makes you happy होइन तर अब यो हजुरलाई हेल्पै चाहिरहेको छ जस्तो इफ यु सेन्स्ड इट देन मेबी यु निड हेल्प होइन सो या वाइ डोन्ट यु सिक हेल्प एन्ड कम टु थेरापी मेबी द्याट वुड बी हेल्पफुल सो हाम्रो क्वेसन चाहिँ सबै सक्यो दिस इज भेरी इन्ट्रेस्टिङ लास्ट टाइम भन्दा यो टाइम चाहिँ मैले एकदमै धेरै इन्ट्रेस्टिङ क्वेसन पाए जस्तो लाग्यो आई होप दिस वाज हेल्पफुल फुल्ली हेल्पफुल भएन भने पनि यु क्यान अलवेज कन्ट्याक्ट मी होइन आई एम अन टिकटक आई एम अन अब युट्युब थ्रु येती एप एन्ड देन तपाईँहरूले हामीलाई हेल्दी माइन्ड्समा फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा चाहिँ एन्ड देन यु क्यान अलवेज हाम्रो लिङ्क पनि दिनुहुन्छ होला उहाँहरूले चाहिँ होइन सो लिङ्कहरू तपाईँले राख्नुभयो भने चाहिँ आई थिङ्क यु क्यान कन्ट्याक्ट अस यदि यो हेल्पफुल भएन भने चाहिँ मेबी फर्दर इफ यु वान्ट टु टक टु मी है